राजनीति भनेको सेवा हो, त्याग र समर्पण हो। समाज सेवा, जनसेवा र राष्ट्र सेवाको भावनाले ओतप्रोत भएर नै कोही राजनीतिमा आउँछन्। शासन सत्ता परिवर्तनका लागि जेल नेलको यातना सहने, शहादत दिने, घाइते हुने, वर्षौं निर्वासनमा बस्ने, जङ्गलमा बस्ने, वर्षौं घर परिवार भन्दा टाढा बस्नेहरू आफ्नो निहित स्वार्थ पूर्तिका लागि अवश्य नै कष्टपूर्ण मार्ग अवलम्बन गरेका हुँदैनन्। तिनको उद्देश्य स्वहितमा केन्द्रित हुँदैन। सेवाभावमा नाफा नोक्सान अथवा लाभ हानिको विषयले प्राथमिकता पाएको हुँदैन। तर विगत 1.5-2 दशक यतादेखि नेपालको राजनीतिमा लाभ हानिले महत्त्व पाउन थालेको छ। नेताहरू व्यापारी र व्यापारीहरू नेता बन्न थालेका छन्। राजनीतिक दललाई प्राइभेट लिमिटेड कम्पनी ठान्ने काम भइरहेको छ र यसका अध्यक्ष आफूलाई प्रोप्राइटर अथवा कार्यकारी प्रमुख ठानिरहेका छन्। पुँजी लगाउने र प्रतिफल निकाल्ने काम बाहेक राजनीतिमा केही भइरहेको छैन। सुरुमा उद्योगी व्यवसायी र ठेकेदारहरूको भूमिका चन्दादाताको हुने गर्थ्यो। अचेल उनीहरू नै नेता बन्न थालेका छन् र राजनीतिज्ञहरू तिनका सल्लाहकार अथवा स्वकीय सचिव बन्दैछन्। नवनिर्वाचित प्रतिनिधि सभामा 7 जना उद्योगी व्यवसायी र 8 जना निर्माण व्यवसायी अथवा ठेकेदार निर्वाचित भएका छन्। करिब 1 दर्जन ठेकेदार प्रादेशिक सभाका निमित्त पनि निर्वाचित भएका छन्। समानुपातिको परिणाम सार्वजनिक भएपछि यो लिस्ट अझ लामो हुनेछ। आफूलाई लोकतन्त्रको हिमायती बताउने नेपाली काङ्ग्रेसले नै यसमा अग्रता हासिल गरेको छ। निजी विद्यालय, निजी अस्पताल, निजी बैंक र कल कारखानाका मालिक तथा ठेकेदारहरूलाई कानुन निर्माण गर्ने थलोमा पठाउने दलहरू आफूलाई समाजवादी भनेर समाजवाद शब्दकै उपहास गरिरहेका छन्। पैसा लिएर मतदान गर्ने अधिकांश मतदाता पनि आफूलाई यस विकृतिभन्दा बाहिर राख्न सक्दैनन्। श्रीलङ्काको घटना प्रत्येक व्यक्तिको मानसपटलमा हुँदा हुँदै पनि यस्ता व्यक्तिहरू सांसदमा पुग्नु राजनीति, लोकतन्त्र, सेवाभाव र समाजवादकै पराजय हो। आदर्श, नैतिकता, चरित्र र योग्यतामा आधारित राजनीतिलाई परास्त गर्न हामी सबैले आफ्नो तर्फबाट सक्दो भूमिका निर्वाह गरेकै छौँ। भोलि महँगी बढ्ने, खाद्यान्नको कृत्रिम अभाव सिर्जना भए अथवा विभिन्न किसिमका समस्या उत्पन्न भए यसको जिम्मेवारी हामी सबैले सामूहिक रूपमा लिनुको विकल्प हुने छैन। आर्थिक जोखिम मोलेर लगानी गर्ने, रोजगार सिर्जना गर्ने र देशलाई राजस्व तिर्ने व्यवसायीहरू संसदमा पुग्दा कानुनले रोक्न सक्दैन। तर यस अघि संसद पुगेका उद्योगी व्यवसायीले आम मतदाताको होइन, निजी व्यावसायिक स्वार्थका लागि काम गर्दा कानुनमा नकारात्मक असर परेका उदाहरणहरू छन्। नाफामुखी पेसामा भएकाहरू संसद र सरकारमा पुगेपछि स्वार्थ बाजिने गरी नीति निर्माण तथा निर्णय प्रक्रियामा हावी भएका उदाहरण हेर्दा यसपालिको सरकार र संसद जोगाउन आगामी दिनका निमित्त चुनौती साबित हुनेछ। एउटा राजनीतिज्ञले उद्योग वाणिज्य सङ्घको चुनाव लड्नुलाई हस्तक्षेप मानिन्छ, तर व्यापारीहरू राजनीतिमा लागेपछि त्यसलाई हस्तक्षेप ठान्ने कि नठान्ने, उद्योग व्यापार निर्माण जस्ता व्यवसायमै लागेर नाम र दाम कमाएकाहरू किन राजनीतिमा प्रवेश गर्न व्यग्र हुन्छन्। राजनीतिक दलहरू पनि लामो राजनीतिक योगदान भएका समर्पित तर इमान्दार नेता कार्यकर्तालाई पन्छ्याएर किन धनाढ्यहरूलाई नै प्रत्यक्षमा टिकट बाँड्छन् र समानुपातिक सूचीमा अग्रपङ्क्तिमै नाम राख्छन्। यस विषयमा गम्भीर छलफल हुन आवश्यक छ। दल र नेतृत्वसित स्वार्थ मिलाएर राजनीतिमा अघि बढेका यी व्यवसायीहरू स्वाभाविक रूपमै संसद र सरकारमा पुगेर आफू अनुकूल नीति निर्माण र नीति कार्यान्वयनमा आफ्नो निजी हित प्राथमिकतामा राख्ने गर्दछन्। आवत 2079-80 को वार्षिक बजेट प्रस्तुत हुनुभन्दा ठीक अघि देशका एक चर्चित उद्योगपतिले सिंहदरबार पुगेर देशका अर्थमन्त्रीसित भेटघाट गरेको विषयले निकै चर्चा पाएको थियो। संसद पुगेका व्यापारी ठेकेदारले अनुभव र विज्ञता अनुसार योगदान गर्नुभन्दा स्वार्थको द्वन्द्व हुने गरी आफ्नो व्यवसायसँग मिल्दो मन्त्रालय वा समितिमा बस्ने, कानुन निर्माणमा हस्तक्षेप गर्ने र अनुगमनलाई प्रभावित गरेका उदाहरण छँदैछ। विक्रम सम्वत 2073 सालमा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन संशोधन ऐन प्रस्तुत हुँदा व्यापारी छविका सांसदहरूले आफ्नो अनुकूल हुने गरी कानुन बनाउन खोजेका थिए। निजी बैंक, निजी अस्पताल, निजी विद्यालय, क्याम्पस र उद्योग व्यवसाय परिवारका मालिक तथा सदस्य संसदमा पुग्दा जनहितका विषय ओझेलमा पर्नु र व्यापारिक हितले महत्त्व पाउनु
स्वाभाविक नै हो। यस्ता व्यापारी व्यवसायी ठेकेदार र धनाढ्यलाई संविधान सभा तथा संसदमा पुर्याउने काम नेपाली कांग्रेस, नेकपा एमाले, राप्रपा, माओवादी केन्द्र, फोरम, तमालोपा, सद्भावना सबैले गर्दै आएका छन्, गरिरहेका छन् र गरिरहने छन् पनि। मतदान गरेर जिताउने हामी जनता पनि कम दोषी कहाँ छौ र। हालै सम्पन्न निर्वाचनमा नेपाली कांग्रेसको तर्फबाट नवलपरासी पश्चिम 1 बाट विनोद चौधरी निर्वाचित भए। उनले जनता प्रगतिशील पार्टीका अध्यक्ष तथा देशकै योग्य सांसदहरू मध्ये एक हृदय त्रिपाठीलाई पराजित गरे। 5 दलीय गठबन्धनले हृदय त्रिपाठी जस्ता राजनीतिज्ञलाई पराजित गर्न एकजना उद्योगपतिको सहारा लिनु पर्यो। 5 दलीय गठबन्धन मध्ये सबै दल आफूलाई समाजवादी र गरिब एवं मजदुरको भलो चिताउने दाबी गर्दछन्। नेपाली कांग्रेसकै तर्फबाट गोर्खामा राजेन्द्र बजगाई, मोरङमा सुनिल कुमार शर्मा, सङ्खुवा सभामा दीपक खड्का र मनाङमा टेक बहादुर गुरुङ निर्वाचित भएका छन्। जसपाबाट सिराहामा वीरेन्द्र प्रसाद महतो निर्वाचित भएका छन्। विगतका दिनमा पनि सिभिल बैंकका अध्यक्ष इच्छाराज तमाङ, जनता बैंकका अध्यक्ष उदय नेपाली श्रेष्ठ, प्राइम कमर्सियल बैंकका अध्यक्ष उमेश श्रेष्ठ, माछापुच्छ्रे बैंकका अध्यक्ष वीरेन्द्र प्रसाद महतो दोस्रो संविधान सभा सदस्य र संसदको अर्थ समितिका सदस्य भएका थिए। लघु वित्त सञ्चालक गोपाल दहित इन्भेस्टमेन्ट लगायत केही बैंकमा ठूलो परिमाणमा शेयर भएका उदय शमशेर राणा, सनराइज बैंकका ठूला संस्थापक शेयरधनी विमल केडिया सांसद रहिसकेका छन्। कांग्रेसबाट 2 कार्यकाल समानुपातिक सांसद बनिसकेका उमेश श्रेष्ठ बैंक मात्र होइन, निजी शिक्षण संस्था र अस्पतालका लगानीकर्ता समेत हुन्। अघिल्लो कार्यकालमा उनी प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिका सदस्य थिए। 2078 सालमा उनी स्वास्थ्य राज्य मन्त्री नियुक्ति भएका थिए। उनी प्रतिनिधि सभामा छँदा प्रभावकारी भूमिका निर्वाह गरेका थिए। यसपालि चितवन 2 बाट प्रत्यक्ष रूपमा चुनाव जित्ने प्रयासमा थिए, तर राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामेछानेसित पराजित भए। एमाले र कांग्रेसबाट 2 पटक समानुपातिक सांसद बनिसकेका उद्योगी विनोद चौधरी नेपाली कांग्रेसका केन्द्रीय समिति सदस्य पनि हुन्। म्यान पावरको कारोबारमा लागेका टेक बहादुर गुरुङ विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 31 करोडको मुद्दा चलिरहेको छ। वीरेन्द्र प्रसाद महतो, राजेन्द्र बजगाई, सुनिल कुमार शर्मा र दीपक खड्का पनि कोही मेडिकल, बैंक, टेलिकम आदि विभिन्न कारोबारका व्यवसायी हुन्। संसदमा संख्या बढाउने र चुनावी खर्च निकाल्ने मनसायले दलहरू उद्योगी व्यवसायी र ठेकेदारलाई राजनीति मार्फत संसदमा ल्याइरहेका छन्। कुनै दिन यिनै व्यापारीले राजनीतिज्ञलाई प्रमुख स्थानबाट बाहिर पुर्याउने छन्। राजनीतिमा व्यापारिक र ठेकेदारी पृष्ठभूमिका व्यक्तिलाई ल्याउनुको अर्थ देशको राजनीति र समाज सेवालाई पनि व्यापारमा परिणत गर्नु हो। राजनीतिमा यस्तै क्रियाकलाप चलिरहे कालान्तरमा व्यापारीहरूले नै देश चलाउने र राजनीतिज्ञहरूले तिनको वफादार सहयोगी हुने अवस्था आउन बेर लाग्ने छैन।